नमस्ते हामी चाहिँ नेशनल स्कुल अफ साइन्सेसबाट म चिराग म क्षितिज म ईशान म उदय र अहिले आज चाहिँ हामी हजुरहरूको सामु नेसनल स्मार्ट सिटीको मोडल लिएर उपस्थित भएका छौँ स्मार्ट सिटीको इम्पोर्टेन्स चाहिँ के हो भन्दाखेरि अब नेपाल जस्तो अन्डर डेभलपिङ कन्ट्रीमा चाहिँ हरेक सिटी डेभलप हुन सकेको छैन र हरेक सिटी डेभलप हुनलाई टाइम लाग्छ अब काठमाडौँ एउटा सिटी छ जुन चाहिँ डेभलप भइरहेको छ भने अरू सिटी काठमाडौँको लगायतै अरू सिटी पनि छन् जुन चाहिँ डेभलप हुन बाँकी नै छ एक्जाम्पलमा चाहिँ लिन सक्छौँ मुगु काठमाडौँ र मुगुको धेरै कम्पेरिजन गर्न सक्छौँ हामी ह्युमन बिङ हामीलाई धेरै फेसिलिटिजहरू चाहिन्छ धेरै सुविधाहरू चाहिरहेको हुन्छ धेरै फेसिलिटिज हेल्थ केयर स्टडी एजुकेसन हरेक फेसिलिटीहरू राम्रो चाहिरहेको हुन भएको कारणले एउटा सिटी र एउटा कन्ट्री चाहिँ राम्रोसित डेभलप हुनै पर्छ अनि काठमाडौँ र मुगुको कम्पेरिजन गर्नु छ भने अब यदि हजुरहरू मुगुमा बस्नुहुन्छ भने र यदि त्यहाँको मानिस केही समस्याले गरेर बिरामी पऱ्यो भने त्यहाँको हस्पिटल त होला तर त्यहाँ राम्रो डक्टर छैन राम्रो हेल्थ केयर फेसिलिटी छैन भने त्यहाँको मानिसहरू त्यहाँबाट काठमाडौँसम्म त आइपुग्नु पऱ्यो नि त त्यहाँ त्यसको कारणले मान्छेहरूको टाइम पनि धेरै खान्छ र पैसा पनि धेरै खान्छ त्यो पैसा धेरै खर्च भयो भने हाम्रै कन्ट्रीको जिडिपी घट्न सक्ने चान्स बढी हुन्छ तर हामीले त्यही कुरालाई ध्यानमा राखेर यदि मुगुतिर नै हेल्थ केयर फेसिलिटिज र एजुकेसन फेसिलिटिजलाई बढी महत्त्व दिएर त्यतातिर को सिटीलाई डेभलप गर्न खोज्यो भने त्यतातिर राम्रो हस्पिटलहरू राम्रो डक्टरहरू लिएर गयो भने त्यो सिटी पनि डेभलप हुन्छ र त्यहीँबाट नि हाम्रो सिटी र कन्ट्रीको जिडिपी इन्क्रिज हुनलाई हेल्प गर्छ